वेलकम टु माई युट्युब च्यानल आइटी संसार। आजको भिडियोमा हामीले घरमै बसी कसरी ब्रोकर आइडी बनाउनु त, ब्रोकर अफिसमै नगएर अनलाइन रेजिस्टर गरेर ब्रोकर आइडी बनाइसकेपछि घरमै बसी ट्रेडिङ कसरी गर्ने यो बारेमा हामीले आजको भिडियोमा समेट्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईले ब्रोकर आइडी बनाउनको लागि सबभन्दा पहिले तपाईले कुन ब्रोकरको आइडी बनाउने हो, कुन ब्रोकरमा गएर तपाईले रेजिस्टर गर्ने हो, त्यसको लागि कन्फर्म गर्नुहोला। तपाईले ब्रोकर छान्न सक्नुहुन्छ। जस्तो गुगल क्रोममा जानुहोस्, यहाँ तपाईले शेयर संसारको साइट खोल्नुहोस्, sharesansar.com र यहाँ नलेज ट्याब रहेको छ। यो नलेज ट्याबमा तपाई देख्न सक्नुहुन्छ ब्रोकर लिस्ट, यहाँबाट तपाईले छान्न सक्नुहुन्छ। यहाँ हामी देख्न सक्छौं नम्बर 1 देखि यसमा 37 सम्म छ र अर्को पेजमा मैले हेरे भने हामी 59 नम्बरसम्मको ब्रोकर देख्न सक्छौं। सबै गरेर 97 वटा ब्रोकर हामीले देख्न सक्छौं। कुनैको शाखा छ, कुनैको छैन। मैले अब यहाँबाट र्यान्डमली एउटा ब्रोकर छान्छु। प्राय सबै ब्रोकरको TMS आइडी ब्रोकर आइडी बनाउनको लागि प्रक्रिया उस्तै हो। फरक यति मात्रै हो कि कसैकोले रेस्पोन्स छिटो गर्छन् भने कसैकोले एकदमै ढिला रेस्पोन्स गर्छन्। मैले र्यान्डमली छान्दाखेरि तपाईलाई 7 नम्बर ब्रोकर मैले यहाँ लिन गइरहेको छु, JF सेक्युरिटीज। हामी देख्न सक्छौं 7 नम्बर ब्रोकर 9 नम्बरमा रहेको छ। 7 नम्बर ब्रोकर JF सेक्युरिटीज प्राइभेट लिमिटेड, जो चाहिँ धर्मपथ काठमाडौँमा रहेको छ र यसको कन्ट्याक्ट नम्बर तपाईले देख्न सक्नुहुन्छ। र हामी यसको साइटमा जान्छौँ। यो भनेको लिंक वेबसाइट हो। हामी JF सेक्युरिटीजको वेबसाइटमा गएका छौँ र अब हामी यहाँ देख्न सक्छौँ ओपन एकाउन्टमा क्लिक गरौँ र हामीले फेरि ओपन एकाउन्ट अनलाइन यसमा क्लिक गर्छौँ रेजिस्टर गर्नको लागि यो ठाउँमा। र हामी देख्न सक्छौँ यहाँ रेजिस्ट्रेसन गर्ने फर्म, अनलाइन रेजिस्ट्रेसन फर्म। यो अनलाइन रेजिस्ट्रेसन फर्ममा हामी भर्नुपर्ने हुन्छ। यदि तपाईले 7 नम्बर ब्रोकर अथवा कुनै पनि नम्बरको ब्रोकरको आइडी बनाउने कन्फर्म भइसकेपछि तपाईँ डाइरेक्टली TMS ब्रोकर नम्बर जस्तो 0708 हैन 1 देखि 59 सम्मको कुनै पनि ब्रोकर छान्न सक्नुहुन्छ। जस्तो 07 हामी बनाउँछौँ .nefctms.com.np। यसरी हामीले 7 नम्बर ब्रोकरको वेबसाइट खोल्दाखेरि यो खुल्छ र यहाँ तल देख्न सक्छौँ हामी न्यू रेजिस्ट्रेसन अनलाइन ट्रेडिङ एकाउन्ट ओपनिङ भनेको छ। रेजिस्टर गर्नलाई हामीले ब्रोकर आइडी खोलिसकेपछि हाम्रो आएको आइडी क्लाइन्ट आइडी यसमा र हामीले बनाएको पासवर्ड यसमा हाल्नुपर्छ र यहाँ आएको क्याप्चालाई हामीले यो ठाउँमा इन्टर गरेर लगइन गर्न सक्छौँ। तर अहिले हामीले आइडी नयाँ रेजिस्टर गर्न खोजिरहेका छौँ, त्यसैले हामी न्यू रेजिस्ट्रेसनमा क्लिक गर्छौँ र यसबाट पनि त्यही खोलेको छ जुन हामी अघि खोलेका थियौँ। JF सेक्युरिटीजको डाइरेक्ट वेबसाइटमा गएर हामी खोल्न सक्ने रहेछौँ। त्यसैगरी हामी TMSबाट पनि ओपन गर्न सक्ने रहेछौँ। अब म यहाँबाट जाँदैछु। हामीले ओपन गर्ने भनेको इन्डिभिजुअल हो। यदि संस्थाको छ भने हामी कर्पोरेट गर्न सक्छौँ अथवा म्युचुअल फन्ड गर्ने म्युचुअल गर्न सक्छौँ। अहिले हामीले इन्डिभिजुअल व्यक्तिगत, त्यसरी अनलाइन मेम्बर ब्रान्चमा एक काठमाडौँमा रहेको छ। त्यसरी सम्पर्क मोबाइल नम्बर तपाईले आफ्नो नम्बर हाल्नुहोस्। जस्तो यहाँ मैले राख्दैछु र यहाँ प्यान नम्बर, यदि तपाईको प्यान नम्बर छ भने तपाईले राख्न सक्नुहुन्छ। यदि छैन भने यो अप्सनल हो, आवश्यक छैन। र इमेल चाहिँ एकदमै जरुरी छ। यति फिलअप गरिसकेपछि तपाईले यो फर्मलाई नेक्स्ट गर्नुहोस्। नेक्स्टमा इन्डिभिजुअल डिटेल्स राख्नुपर्ने हुन्छ। यहाँ तपाईको नाम राख्नुहोस्, फर्स्ट नेम, लास्ट नेम, त्यसरी मिडल नेम छ भने मिडल नेम तपाईले राख्न सक्नुहुन्छ। जेन्डर छान्नुहोस्, मानव अहिले मैले बनाइराखेको मेल हो। डेट अफ बर्थ BS पनि तपाईले राख्न सक्नुहुन्छ। तपाईको डेट अफ बर्थ कति हो हैन त्यो चाहिँ तपाईले छान्न सक्नुहुनेछ र तपाईले यहाँ नेपाली डेट राख्ने बित्तिकै यतातिर इङ्ग्लिस डेट आफै आउँछ। त्यसरी फादर्स नेम र तपाईले यहाँनिर फादर्स नेम, मदर्स नेम र ग्रान्डफादर्स नेम राखिसकेपछि यहाँनिर एकदम इम्पोर्टेन्ट छ इज NRN भनेको छ। तपाईँ विदेशी हो भनेको छ, नोमा क्लिक गर्नुहोस् हैन यदि तपाईँ नेपाली हो भने। र इज माइनर, यदि बच्चा हो भनेको छैन र हैन बच्चाको हकमा नाबालकको हकमा चाहिँ तपाईले यस गर्नुपर्ने हुन्छ र अरूको हकमा चाहिँ नो गर्नुपर्ने हुन्छ। त्यसरी नेसनलिटी नेपाली आएको छ। सिटिजनशिप नम्बर, इस्युड प्लेस, तपाईले इस्यु प्लेसमा जिल्ला हाल्नुहोस् आफ्नो।
त्यसरी कहिले इस्यु भएको हो यो र यहाँ म्यारिटल स्ट्याटस भनेको छ म्यारिड छ भने म्यारिड हैन भने अनम्यारिड राख्नुस् अकुपेसन तपाईको के छ अकुपेसन आफ्नो अकुपेसन तपाईको हैन पेशा के हो पेशा छान्दिनु होला यदि केही छैन भने तपाईले अदर्समा क्लिक गरिदिनुस् र कन्ट्याक्ट नम्बर फेरि पनि यहाँ राख्नुस् फाइनान्शियल डिटेल्स यो चाहिँ राख्नुपर्ने हुन्छ कतिसम्म आम्दानी हुन्छ अप टु 5 लाख सम्मको मिनिमम 5 लाख भनेको छ यहाँ चाहिँ 5 लाख सम्म चाहिँ मेरो कमाइ हुन्छ भनेर तपाईले वर्षमा लेख्न सक्नुहुन्छ र इन्भल्भ इन इन्भेस्टमेन्ट कम्पनी कुनै इन्भेस्टमेन्ट कम्पनीमा तपाई आबद्ध हुनुहुन्छ भनेको छ यहाँ तपाईले नो गर्दा हुन्छ नेक्स्ट गर्नुस् तपाईले पर्मानेन्ट एड्रेस मात्र राख्दा नि भयो अथवा तपाई दुई ठाउँमा हैन एक ठाउँमा पर्मानेन्ट एड्रेस र अर्को ठाउँमा बसिरहनु भएको छ भने टेम्पोरेरी एड्रेस र पर्मानेन्ट दुवै राख्न सक्नुहुन्छ अब तपाईको नेपाल एड्रेस भयो हैन त्यसैगरी स्टेट छान्नुस् यहाँ चाहिँ कर्णाली प्रदेश भनेको 6 नम्बर प्रोभिन्स हो डिस्ट्रिक्ट सल्यान यहाँ देख्न सक्छौं हामी म्युनिसिपालिटी भनेको यहाँनिर डोरचोर वार्ड नम्बर 3 र टोल भनेको डोरचोर यसलाई पनि तपाईले नेक्स्ट गरिदिनुस् र बैंक डिटेल्सको कुरा आएको छ अब तपाईको यो ब्रोकर आइडी बनाउँदाखेरि तपाईको मेरो शेयर कुन बैंकमा रहेको छ र तपाईले पछि शेयर किनबेच गर्दाखेरि कुन बैंकबाट पैसा हैन ट्रान्सफर गर्न चाहनुहुन्छ र बेचेको पैसा कुनमा जम्मा गर्न चाहनुहुन्छ त्यो बैंक चाहिँ राख्नुस् तपाईको आफ्नो नाममा भएको बैंक जस्तो यहाँ चाहिँ लक्ष्मी बैंक ब्रान्च कहाँ हो त्यो छान्नुस् एकाउन्ट टाइप चाहिँ तपाईको प्राइस सेभिङ हुन्छ हैन सेभिङ र एकाउन्ट नम्बर तपाईको खाता नम्बर मिस्टेक भयो भने पछि पैसा आउनलाई समस्या हुन्छ त्यसैले आफ्नो नामको खाता नम्बर राख्नु होला र अब डिपोजिटरी डिटेल्स भनेको चाहिँ यहाँ चाहिँ बियु आइडी तपाईको मेरो शेयरको बियु आइडी नम्बर होला हैन यो नम्बर चाहिँ हाल्नुपर्ने हुन्छ यति नम्बर हालिसकेपछि तपाईले नेक्स्ट गर्नुस् अब झन्डै अन्तिममा छौं हामी अब तपाईको यहाँ डकुमेन्ट अपलोड गर्नुपर्ने अप्सन आउँछ यहाँ सिटिजन सिग्नेचर इलेक्ट्रिक अथवा भोटर कार्ड भनेको छ वाटर बिल अथवा भोटर कार्ड प्यान नम्बर भनेको छ हैन त्यसरी फोटो भनेको छ यो सबै तपाईले अपलोड गर्नुपर्ने आवश्यक हुँदैन प्यान छैन भने लाग्दैन हुन्छ अनिवार्य भनेको तपाईको सिटिजन सिग्नेचर इलेक्ट्रिक वाटर अथवा भोटर कार्डमा एउटा र फोटो चाहिँ अनिवार्य हुनुपर्छ प्यान नेसेसरी छैन तपाईसँग छ भने राख्न सक्नुहुन्छ अब तपाईले यहाँ अपलोड गर्नुस् सुरुमा सिटिजन भनेको छ मैले सिटिजन राखे त्यसैले सिग्नेचर भनेको छ त्यसैगरी इलेक्ट्रिक बिल अथवा भोटर कार्ड इलेक्ट्रिक बिल राखे मैले र अर्को भनेको छ फोटो यति डकुमेन्ट तपाईले अपलोड गरिसकेपछि अब तपाईले सबमिट फर्म गरिदिनु भयो भने एनुअल एग्रिमेन्ट गर्नु होला र प्रोसेस गरिदिनु होला सबमिट एन्ड सक्सेस भन्ने आएको छ तपाईको सक्सेस भइसकेपछि एक दुई दिनमै तपाईलाई इमेलमा तपाईले अघि राखेको इमेलमा क्लाइन्ट क्रिएटेड भनेर एउटा मेसेज आउनेछ मेल आउनेछ क्लाइन्ट एक्टिभेटेड भनेर र त्यहाँ आएको एउटा लिंक हुन्छ त्यो लिंकमा तपाईले क्लिक गरेर आफ्नो एकाउन्टको पासवर्ड सेट गर्न सक्नुहुनेछ र तपाईले शेयर कारोबार गर्न सक्नुहुनेछ अब शेयर कारोबार गर्नको लागि तपाईले शेयर बेच्नको लागि मात्रै कोलेटरल जम्मा गर्नु पर्दैन तर शेयर किन्नको लागि खरिद गर्नको लागि तपाईले पहिला कोलेटरल जम्मा गर्नुपर्ने हुन्छ अब त्यो कसरी गर्ने तपाईले भने यसरी नै आफ्नो ब्रोकर आइडी रजिस्टर गर्न सक्नुहुनेछ रजिस्टर गरिसकेपछि बाँकी काम अब कसरी गर्ने यो बारेमा पुनः म अर्को भिडियो लिएर आउने छु र तपाईले भने हाम्रो मेहनत र आगामी दिनमा यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई एक सब्स्क्राइब गरिदिनु होला आजको भिडियो यति नै हवस् त नमस्कार।